ट्रेडिङ अफ फरेन एक्सचेन्ज। पेनले यसमा फर्स्टमा चाहिँ स्पोट रेट। स्पोट रेट भनेको आज चलिरहेको रेट हो। आज चलेको रेटलाई हामीले स्पोट रेट भन्छौँ। जुन कुरा हामीले देख्छौँ त्यही नै के छ भन्दाखेरि स्पोट रेट हो। अघि मैले देखाएको थिएँ, यो यहाँ देखाएको छु नि, आज कुनै दिनको रेट हो नि, यो स्पोट रेट हो। रेट सिम्पल कुरा छ। आज कतिमा ट्रेड भइरहेछ के छ भन्ने स्पोट रेट हो। त्यसलाई हामीले यास भन्छौँ कि स्पोट होम भन्छौँ कि करेन्सी चाहिँ होममा हुनुपर्छ, डाइरेक्ट कोटेसनमा हुनुपर्छ भनेको थियो। फर्मुलामा राख्दाखेरि के छ, यास मात्र राखे पनि सम्झिराख्नु पर्ने, त्यही याद जुन यहाँ छ है भन्ने कुरा चाहिँ सम्झिनुपर्छ। त्यो होमको चाहिँ करेन्सीमा हुनुपर्छ। रेट दिएको छ 1 रुपियाँ इजिकल यति डलर भन्यो भने त डलरतिर जान्छ। तर यति डलर बराबर 1 रुपियाँ भन्यो भने चाहिँ त्यहाँ 120 1 रुपियाँ भन्यो हुन्छ, त्यो चाहिँ नेपाली करेन्सीमा भयो। यदि युएसको बेसमा हो भने के छ भने त्यहाँको देखेको अमाउन्ट चाहिँ डलरमा हुनुपर्छ। त्यो भनेको यहाँ यो होम करेन्सीको बेसमा हुनुपर्छ भने हो। त्यसपछि अर्को छ फरवर्ड रेट। यहाँ धेरै कुरा छैन, सिम्पल कुरा छ। फरवर्ड रेट भनेको चाहिँ रेट पेड टु बाई करेन्सी फर डेलिभरी एट सम एग्रिड अपन डेट इन द फ्युचर, से 90 डेज। यहाँ चाहिँ फेरि फरवर्ड रेट भनेको आज चाहिँ के छ नि, एउटा रेट एग्री गर्ने 1 युरो बराबर 135 रुपियाँ चाहिँ के छ भन्दा आज एग्री गरेर 90 दिनपछि मलाई यो रेटमा 1000 युरो पैसा चाहिन्छ भनेर ब्याङ्कसँग तिमीले कन्ट्र्याक्ट गर्यो भने त्यो चाहिँ के छ भन्दाखेरि आज डिफाइन भएको, तर के छ फ्युचरमा डेलिभरी हुने रेट हो। त्यो हामीले आजै के छ भने इस्टिमेट गरेको रेट चाहिँ हो है, पछि गएपछि त्यो नै स्पोट रेट हुन्छ। कहिलेकाहीँ त्यही नै हुनसक्छ, कहिलेकाहीँ चेन्ज हुनसक्छ, कहिलेकाहीँ के छ भन्दाखेरि चाहिँ बढ्न सक्छ, कहिलेकाहीँ घट्न सक्छ। स्पोट रेटबाट फ्युचर रेटमा या फरवर्ड रेटमा चाहिँ गेन हुने लस हुने हुनसक्छ। गेन लससम्म हामी जानु पर्दैन। खालि के छ भने हामीले फ्युचरमा गएपछि प्राइस घट्यो कि बढ्यो त्यो हेरेर फरवर्ड प्रिमियम र फरवर्ड डिस्काउन्ट निकाल्न चाहिँ खोज्छौँ। यदि प्राइस बढ्यो भने प्रिमियममा भयो, फरवर्ड प्रिमियम भन्छौँ, घट्यो भने फरवर्ड डिस्काउन्ट भन्छौँ। हामीले एक्सचेन्ज रेट गेन लस हेरिसकेका छौँ, त्यही नै हो फर्मुला चाहिँ, खालि त्यसलाई एनुलाइज पनि गर्छौँ हामीले यहाँ चाहिँ। यदि के छ भने बढ्यो भने प्रिमियम भन्छौँ, घट्यो भने के छ भन्दाखेरि चाहिँ घट्यो भने हामी त्यसलाई डिस्काउन्ट भन्छौँ। फरवर्ड पिरियडमा गएर डिस्काउन्टमा ट्रेड भयो, प्रिमियममा ट्रेड भयो भनेर भन्छौँ। त्यो कुरा सिम्पल त्यति नै हो है। त्यसपछि यहाँ तलपट्टि त्यही कुरा भनेको छु, डिस्काउन्ट अन फरवर्ड रेट। द सिचुएसन वेयर फरवर्ड रेट इज लेस देन स्पोट रेट इन फेरि के छ भने लोकल करेन्सी या लोकल मार्केट है। त्यो फेरि हामीले चाहिँ के छ भन्दाखेरि यो आज चलेको स्पोट रेट हो, मानिलिउँ यसको रेट इज इक्वल टु यो छ, 1 पाउन्ड इज इक्वल टु यति छ नेपाली रुपिस एनआरएस। अब 90 डेज पछिको चाहिँ फरवर्डको चाहिँ कति छ भन्दाखेरि चाहिँ 1 पाउन्ड इज इक्वल टु 140 छ। यतिखेर यो पाउन्डको मूल्य बढ्यो भन्ने बुझिन्छ। यो डाइरेक्ट कोटेसनमा हो नि त, यो पनि एनआरएसमा छ। यो 1 युनिट फरेन करेन्सी किन्न कति लोकल करेन्सी चाहिन्छ, तिमीले 1 लाई हेर्ने न अर्कोलाई हेर्ने। अर्को चाहिँ के छ भने नेप्लिज करेन्सीमा छ या डलरमा छ भने त्यो चाहिँ के छ भन्दाखेरि युएस डलरमा छ भने नेप्लिज करेन्सी नभएको बेलामा त्यो चाहिँ के हुन्छ, डाइरेक्ट कोटेसन हुन्छ। त्यो डाइरेक्ट कोटेसन भने इजी हुन्छ, यहाँबाट बढ्यो भने बढ्यो भन्ने बुझिन्छ, घट्यो भने घट्यो भन्ने बुझिन्छ। फेरि 1 रुपियाँले यति आउँथ्यो,
आरएस 1 रुपियाँले चाहिँ के छ भने 0.0015 पाउन्ड आउँथ्यो भन्यो। अनि फेरि 90 डेज पछि फेरि 0.0016 भयो भन्यो भने चाहिँ त्यतिखेर फेरि के हुन्छ भन्दाखेरि चाहिँ यसको मूल्य घट्या हुन्छ। धेरै आयो नि त 1 रुपियाँ होइन र, बढ्या आउँदैन। यो 1 रुपियाँमा यति आउँथ्यो, अब यति आयो भने त यसको मूल्य घट्या हो नि। यति आउँथ्यो आलु, यति आयो आलु, बढेर पाइयो आलु भने त आलुको मूल्य घट्या हो नि। त्यो इन्डाइरेक्ट हुँदाखेरि फेरि के हुन्छ भन्दाखेरि चाहिँ कन्फ्युज भइन्छ कि घट्या कि बढ्या भन्ने कुरा। डाइरेक्ट चाहिँ डाइरेक्टली रिलेटेड भइरहेको हुन्छ। 135 बाट 140 भने बढ्यो भन्ने बुझिन्छ। त्यही भएर रिलेसन हामीले डाइरेक्ट हेर्नुपर्छ त्यो है। डिस्काउन्ट अन फरवर्ड रेट भनेको सिम्पली के छ भन्दाखेरि 135 थियो, फरवर्ड पिरियडमा गएर 130 भयो त्यो डिस्काउन्ट। अब फेरि के छ भने प्रिमियम अन फरवर्ड रेट भनेको 135 थियो, 140 भयो, बढ्यो। त्यो चाहिँ प्रिमियम भयो, 5-10 रुपियाँ के अरे 5 रुपियाँले बढ्यो, त्यो चाहिँ प्रिमियम भयो। प्रिमियममा ट्रेडिङ भयो भन्ने बुझिन्छ स्पट रेटको तुलनामा। ठिक छ, कन्फ्युजन चाहिँ केही सिम्पल कुरा हो। अब यो चाहिँ फर्मुला हो, फरवर्ड प्रिमियम और डिस्काउन्ट। सम्झिने नयाँ माइनस पुरानो डिभाइड बाई पुरानो। फरवर्ड भनेको यो स्पट भनेको पुरानो हो, ओल्ड हो, और के छ भने बिगिनिङ हो, इनिसियल हो। फरवर्ड भनेको फाइनल हो। हामीले के गर्छौँ, फाइनल प्राइस माइनस इनिसियल प्राइस डिभाइड बाई इनिसियल प्राइस गर्छौँ। जहिले पनि नयाँ माइनस पुरानो डिभाइड बाई पुरानो गर्छौँ, जहिले यही हुन्छ। सम्झ है यो। यसमा पनि के छ भने फरवर्ड भनेको नयाँ हो, नयाँ माइनस पुरानो डिभाइड बाई पुरानो गरेपछि के छ भने यो एक्सचेन्ज रेट गेन लस आउँछ फरवर्ड प्रिमियममा गएपछि। यसलाई एनालाइज गरे 90 दिन हो भने 90 लिएर राखिदिने। 90 दिनको यति हो भने 360 दिनको कति हो त भनेर चाहिँ हामीले रेट अफ रिटर्न जस्तो हेर्छौँ कि वर्षमा। किन रेट त हामीले इन्ट्रेस्ट रेट त के गर्छौँ, एनुअल बनाएर राखेको हुन्छ नि। त्यस्तै के छ भन्दाखेरि यसको प्रिमियम डिस्काउन्ट रेट पनि एनुअल हुन्छ। त्यही भएर यतापट्टि पार्ट एनुअलाइज गरे हो। 90 दिनको यति हो, 160 दिनको कति, सरी 360 दिनको कति, त्यो निकाल्यो हो। यो पार्ट भनेको फरवर्ड प्रिमियम डिस्काउन्ट के हो भने निकाल्यो, त्यसलाई चाहिँ एनालाइज गरेको। 90 दिनको यो हो भने 360 दिनको कति, 30 दिनको यो हो भने 360 दिनको कति, त्यो बनायो। सिम्पल कुरा है। यान भनेको डिस्काउन्ट पिरियड, फरवर्ड प्रिमियम और फरवर्ड डिस्काउन्ट पिरियड हो। फरवर्ड पिरियड भनौँ न, त्यो चाहिँ 90 डेज फरवर्ड पिरियड भन्छ, 30 डेज फरवर्ड पिरियड भन्छ। कति हो त्यो, त्यो भने तलपट्टि वेयर एफ इज इक्वल टु फरवर्ड रेट, एस इज इक्वल टु स्पोर्ट रेट, यान इज इक्वल टु फरवर्ड पिरियड इन डेज। सिम्पल कुरा हो। अनि हामीले यो याच र यो याच भएन भने, यो फेरि यहाँ फरेन करेन्सी आयो भने, इन्डाइरेक्ट कोटेसन भयो भने यो फर्मुला ठ्याक्क उल्टो हुन्छ। याफ भएको ठाउँमा यस, यस भएको ठाउँमा याफ हुन्छ है। त्यो डाइरेक्ट कोटेसनको लागि हो यो फर्मुला। यो फर्मुला इन्डाइरेक्ट, डाइरेक्ट कोटेसन भने नयाँ माइनस पुरानो डिभाइड बाई पुरानो हुन्छ। फरवर्ड माइनस स्पोर्ट डिभाइड बाई स्पोर्ट डाइरेक्ट हुन्छ, इजी हुन्छ, डाइरेक्टमा लैजाऊ। त्यही भएर हामीले एक्सचेन्ज रेट गेन लस निकाल्दाखेरि डाइरेक्ट चाहिन्छ। यो फरवर्ड प्रिमियम डिस्काउन्ट निकाल्दा पनि डाइरेक्ट चाहिन्छ। त्यसपछि के छ भने हामीले इन्ट्रेस्ट रेट प्यारिटी गर्छौँ, त्यहाँ पनि हामीलाई डाइरेक्ट चाहिन्छ। इन्डाइरेक्ट हुँदा उल्टो हुन्छ फर्मुला। त्यसलाई त्यहाँ पनि के छ भने हाम्रो कोटेसन डाइरेक्ट छ कि छैन हेरेर, छैन भने डाइरेक्टमा लैजान्छौँ। लान मैले सिकाएको छु। डाइरेक्ट कोटेसन इज इक्वल टु डिक्यू इज इक्वल टु के हो त 1/i इन्डाइरेक्ट कोटेसन। और इन्डाइरेक्ट कोटेसन छ भने के छ भने निकाल्नु पर्ने छ भने आइक्यू इज इक्वल टु 1/dq। सिम्पली के छ, तिमीलाई यो फिगर दियो भने यहाँ है, मैले फेरि एकचोटि सबै मेटेँ, क्लियर अल इनसाइड। जस्तो तिमीलाई 1 पाउन्ड दियो, सरी 1 रुपिजमा चाहिँ 0.0015 पाउन्ड नगर न, कसैले चलाइगयो। 15 पाउन्ड भनेर यसरी दियो। यो इन्डाइरेक्ट कोटेसन हो। फरेन करेन्सी के छ भने 1 युनिट पाउनको लागि कति नेपाली रुपियाँ चाहिन्छ भन्यो।
तर अब त्यो भयो डाइरेक्ट कोटेसन हुन्थ्यो। अब 1 रुपियाँले कति आउँछ भने इन्डाइरेक्ट कोटेसन, 1 रुपियाँले कति फरेन करेन्सी आउँछ भने इन्डाइरेक्ट कोटेसन। यो भयो, यसलाई डाइरेक्टमा लान सिम्पल छ, यसलाई यता लैजाने डिभाइड गरिदिने, अरू के छ र। 1 डिभाइडेड बाई 0.0015 रुपिस इज इक्वल टु 1 पाउन्ड आयो। अब यो भ्यालु लगेर फर्मुलामा राख भने हो क्या, अरू केही होइन। रुपिसको भ्यालु लगेर यहाँ राख, यो झुन्नाको त्यो होम करेन्सीको भ्यालु लगेर फर्मुलामा राख भने हो। यो रुपिस छैन नि डलर हो हाम्रो होम करेन्सी, डलरको भ्यालु लगेर फर्मुलामा राख भने हो। यो चाहिँ सम्झिराख्ने, नत्र मिस्टेक हुन्छ। नत्र अरू त इजी नै छ, केही छ नि। इन्ट्रेस्ट रेट प्यारिटी नि एउटा फर्मुला छ, त्यो फर्मुला चाहिँ भइहाल्छ। यो पछि हामी त्यो पढ्ने हो। पर्चेसिङ पावर प्यारिटी, इन्ट्रेस्ट रेट प्यारिटी छ, त्यो पनि एउटा फर्मुला चाहिँ भइहाल्छ, केही छैन। तर डाइरेक्ट कोटेसन र इन्डाइरेक्ट कोटेसनमा चाहिँ स्टुडेन्टहरू झुकेको हुन्छ। पहिला फर्मुलामा लगाउनुभन्दा राख्नुभन्दा अगाडि कोटेसन इन्डाइरेक्ट छ भने डाइरेक्टमा लैजानुपर्छ। तिमीले चाहिँ के छ नि, तिमीले डलर साट्नुपर्ने छ रुपिससँग या अर्कोसँग साट्नुपर्ने एक्सचेन्ज रेटको कुरा गर्नुपर्ने छ भने त्यसलाई चाहिँ 1 मा लैजानुपर्छ। 1 रुपियाँले यति आउँछ भने 100 रुपियाँले कति आउँछ, 1 डलरलाई यति पर्छ भने 100 डलरलाई कति पर्छ, त्यसलाई चाहिँ 1 मा कन्भर्ट गर्नुपर्छ। त्यतिखेर चाहिँ डाइरेक्ट भयो, इन्डाइरेक्टलाई इन्डाइरेक्ट भयो, डाइरेक्टमा लानुपर्ने हुनसक्छ। तर हाम्रो फर्मुला छ नि यहाँ, यो फरवर्ड प्रिमियम डिस्काउन्टको यो फर्मुला या एक्सचेन्ज रेट गेन लसको फर्मुला या इन्ट्रेस्ट रेट प्यारिटीको फर्मुला, त्यहाँ लगेर यो कुराहरू राख्दाखेरि चाहिँ तिमीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कोटेसनलाई डाइरेक्ट कोटेसनलाई लानुपर्छ। तिम्रो च्यालेन्ज त्यो हुन्छ, नचलाऊ कसले चलाइरह, त्यो कुरा मैले भन्नु खोजेको। अब तल एउटा हिसाब छ, त्यो हिसाब अनुसार हामी के गर्छौँ भन्दाखेरि फेरि यो फर्मुलालाई युज गर्ने प्रयास गर्छौँ। कति छ टाइम छ, सकिन्छ। नोट यहाँ मैले रेट सुड बी इन डाइरेक्ट कोटेसन अर युज डलर डिनोमिनेसन इन फर्मुला भनेको छ। डलर डिनोमिनेसनलाई फर्मुलामा राख, या तिम्रो नेप्लिज रुपिस छ नि, नेप्लिज रुपिसलाई यो फर्मुलामा लिएर राख। 1 लाई त राख्नै मिलेन, 1 छ भने अर्को पनि 1 नै हुन्छ। 1 - 1 डिभाइड 1 गर्नै मिलेन, सम्झिन्छ क्या तिमीले। 1 नेप्लिज रुपिस इज इक्वल टु यति छ भन्यो भने 1 राख्नै मिल्दैन, त्यसलाई कन्भर्ट गर्नुपर्ने रहेछ नि, बुझिन्छ। अर्को लिएर आएर राख्नु, नेप्लिज रुपिसलाई लगेर राख्नु पर्ने हो, 1 त राख्नै मिलेन, त्यही भएर यसलाई कन्भर्ट गर्नुपर्ने रहेछ नि, बुझ्नु पर्यो। 1 डलर इज इक्वल टु यति हो, 1 डलर इज इक्वल टु यति देखा भने यो इन्डाइरेक्ट कोटेसन रहेछ। किन यहाँ त डलर लिएर राख्ने हो, डलर 1 - 1 गरेर त मिल्दैन। यो फर्मुलामा डलर या नेप्लिज रुपिस लिएर आएर राख्ने हो, त्यो 1 लिएर आएर त मिल्दैन, अर्को राख्नु पर्यो। अर्को राख्नलाई के गर्नु पर्छ, यहाँ फरेन करेन्सीलाई यहाँ लिएर राख्न मिल्दैन। त्यो भएको कारणले गर्दा एक स्टेप फेरि के गर्नुपर्ने चाहिँ मैले यहीँ भने जसरी नि त्यसलाई डाइरेक्ट कोटेसनमा लानुपर्ने रहेछ भने बुझ्नु पर्यो। ल हेर, स्पोट एन्ड फरवर्ड रेट्स। यो क्वेसन नम्बर 13 किरण सरको जानुको पब्लिकेसनको क्वेसन नम्बर 13 हो। सर र यहाँ के छ भन्दाखेरि स्पोट रेट दिएको छ डलर पर क्यानेडियन डलर, यो डाइरेक्ट कोटेसन हो, यो इन्डाइरेक्ट कोटेसन हो। क्यानेडियन डलर पर युएस डलर, यो 1 डलर इज इक्वल टु गरेपछि यो राख्न मिल्दैन तलपट्टि फर्मुला। तर हामीलाई त्यो फर्मुला डीमा मैले त्यो फर्मुला युज गर्ने अर्को राखेको छु है क्वेसन, त्यो सोधेको छैन क्या। फेरि यहाँ फरवर्डहरू राखेको कारणले गर्दा, फरवर्ड आएको कारणले गर्दा त्यो राखेको, खालि इन्ट्रेस्ट रेट प्यारिटीमा गरेको छ क्या, प्यारिटीमै गरेर सोधेको छ, यहाँ चाहिँ छैन। यहाँ इन्डिपेन्डेन्टली सोध्नु पनि सक्छ। अब अन द सेम डे, सरी यहाँ बाँकी रहेछ पढ्नुलाई, पढ्यो त्यहाँ छेक्यो, तलपट्टि जाउँ त। यहाँ गिभन पनि साथै छ है। एउटा के छ भने अमेरिकामा भएको क्यानाडाबाट इम्पोर्ट गर्ने एउटा कम्पनीले हेज एग्रिड टु पर्चेस 15,000 केसेस अफ क्यानेडियन बियर फर 4 मिलियन क्यानेडियन डलर एट टुडेज स्पोट रेट। आजको स्पोट रेट यो हो। हामीले एउटा मात्रै हेर्ने, दुईवटा हेर्न थाल्यो भने कन्फ्युज हुन्छ। एउटै रेट हो, 1 डलर इज इक्वल टु यति क्यानेडियन डलर, 1 क्यानेडियन डलर इज इक्वल टु यति युएस डलर भने हामीलाई डाइरेक्ट कोटेसन हेर्ने, यसलाई हटाइदिने। या कहिलेकाहीँ के छ भने हाम्रो यहाँ एक्सचेन्ज रेट चेन्ज गर्दाखेरि त त्यो पनि युज हुनसक्छ। हामीले के बुझ्नु पऱ्यो भने
यो भनेको 1 CAD इज इक्वल टु यो USD दिएको, यो भनेको 1 USD इज इक्वल टु त्यो एक स्टेप उता लगेर बनाएको हो कि यो चाहिँ CAD दिएको, क्यानेडियन डलर र US डलरको रिलेसन दिएको हो कि हाम्रो US डलर चाहिँ होम करेन्सी हो, क्यानेडियन डलर चाहिँ फरेन करेन्सी हो। त्यो भएको कारणले गर्दा अमेरिकाको बुक हो नि त, हाम्रो पोजिसन अमेरिकाको हो नि त, त्यो भएको कारणले गर्दा नगर न, कसले गरे कस्तो मान्छे रहेछ त्यो, फेरि मैले मेट्नु मिल्दैन, मेट्यो। अब ए हेरेर तलपट्टि गर्ने, आजको स्पोर्ट रेटमा 15,000 केसेस क्यानेडियन बियर 4 मिलियनमा क्यानेडियन डलरमा किन्ने निर्णय गर्यो अरे अमेरिका कम्पनीले। यहाँ स्पोर्ट रेट र फरवर्ड रेट छ। अन सेम डेज त्यो कम्पनीले चाहिँ के छ भन्दा 15,000 मोर केसेस अफ बियर इन 3 months एट अ सेम प्राइस अफ 4 मिलियन क्यानेडियन डलर। क्यानाडामा त एउटै छ प्राइस, तर एक्सचेन्ज रेट चेन्ज भएको कारणले गर्दा त्यसको के छ भने अमेरिकामा आउँदा प्राइस चेन्ज हुनसक्छ। त्यही कुरा यसले देखाउन खोजेको छ। र तल हामी फेरि के गर्छौँ भने फरवर्ड प्रिमियम डिस्काउन्ट पनि हेर्छौँ। के भन्छ, पर्चेस प्राइस अफ 15,000 केसेस अफ क्यानेडियन डलर, सरी क्यानेडियन बियर, क्यानेडियन डलर 4 मिलियन छ। स्पोर्ट रेट यति छ, 90 डेज फरवर्ड रेट यति छ, यो 1 क्यानेडियन डलर 1 क्यानेडियन डलर 1 क्यानेडियन। हाम्रो क्यानेडियन डलरलाई के छ भन्दाखेरि के गर्नुपर्ने छ, US डलरमा कन्भर्ट गर्नुपर्ने हुनसक्छ। क्वेसनले त्यही सोधेको छ। यहाँ बल्क फिगर क्यानेडियन डलरमा छ, त्यही भएर एक क्यानेडियन डलरलाई यति US पर्छ, यतिलाई कति पर्छ त्यही निकाल्न सजिलो हुन्छ हामीलाई यतापट्टिकै सार्दाखेरि। त्यो छ 90 डेज फरवर्ड रेट दिएको छ, यहाँबाट सारेको 80 डेज फरवर्ड रेट दिएको छ। यी कुराहरू मैले सारे हो, यही लिएर आऊ है। यो 1.0526 1.504 लिएर आएर यहाँ राख्यो। यो र एउटै रेट हो, खालि एक स्टेप उता लग्यो, मैले यसलाई काट्दिएँ है। तलपट्टि पनि भनेको छ। एमा बीमा सीमा के सोधे जस्तो हेर्दै जाउँ। अब एमा वाट इज द प्राइस अफ बियर इन US डलर इफ इट इज पर्चेस एट अ टुडेज स्पोर्ट रेट। आजको स्पोर्ट रेटमा किन्ने हो भने अब के छ भने यो क्यानेडियन डलर 4 मिलियनको बियरलाई चाहिँ कति पर्छ त नि के छ भन्दाखेरि US डलरमा भनेर सोधेको छ। अब US डलरमा यसैलाई के छ भने कन्भर्ट गरिदिने हो यही स्पोर्ट रेटले। एक क्यानेडियन डलर यति पर्छ, 4 मिलियनलाई चाहिँ यो इन्टु 4 पर मिलियन पर्छ। सिम्पल होइन र? के भयो मेरो कम्प्युटर ह्याङ भयो कि तिमीले गरे हो? Price of beer in USD at today's spot rate is equal to what? Simply spot rate यति छ 1 क्यानेडियन डलर बराबरको 4 मिलियन क्यानेडियन डलर इज इक्वल टु 4 मिलियन इन्टु 1.0526 एकछिन पेन लिनु पर्यो इज इक्वल टु के छ भन्दाखेरि 4,210,526.32 के छ भन्दाखेरि US डलर पर्ने रहेछ। Therefore, the cost of 15,000 cases Canadian beer is US dollar 4,210,526.32. Simple यति हो। अब B नम्बरमा what is the cost of US dollar of second 15,000 cases if payment is made in 90 days and the spot rate at that time equals 2 days 90 days forward rate। अब यो 90 days forward rate को बेसमा चाहिँ यसलाई कन्भर्ट गर भने अहिले अरु केही छैन। व्हाट इज द कस्ट अफ डलर त्यही कुरा हो। के हो अब यहाँ गर्ने के हो त? यो 90 days को फरवर्ड रेटलाई लिएर आउने राख्ने यसरी नै यो राखेर चाहिँ लिएर आएर यहाँ राख्ने एक स्टेप। अनि त्यसपछि यो 4 क्यानेडियन डलर इज इक्वल टु 4 मिलियन इन्टु यति गरेर US डलरमा कन्भर्ट गर्ने। यति भन्दा नि यो रेटले गर्न सक्छ तिमीले? ल गर्ने प्रयास गर त। अहिले गर्नु पर्दैन तिमीहरूको लागि। यो के छ भन्दाखेरि होमवर्क हो।
है। सीको पनि त्यही नै हो। सीको लागि फेरि नयाँ रेट दिएको छ, यिनीहरू रिलेभेन्ट होइन। फेरि यहाँ हेर त्यही 0.9 CAD इज इक्वल टु $1। अब इन्डाइरेक्ट कोटेसन दिएको छ भने अघि मल्टिप्लाई गरेको थियो, अब के छ भने डिभाइड गर्ने हो। त्यो सम्झे पनि हुन्छ, यसले डिभाइड गरिदिने। 1 त रिलेभेन्ट हुँदैन, मल्टिप्लाई गऱ्यो भने डिभाइड गऱ्यो भने होइन, यसले डिभाइड गरिदिने। इन्डाइरेक्ट कोटेसन दिएको बेलामा यसरी चेन्ज गर्ने बेलामा त्यो इजी हुन्छ। 4 मिलियन डिभाइडेड बाई यो गरिदिने, ठ्याक्कै यति एन्सर आउँछ है। गर है, सक्छ होला तिमीहरूले। बी र सी तिमीहरूको लागि होमवर्क है। डी मैले यहाँ थपिदिएको छु, यहाँ सी मैले गरिदिएको रहेछु है। यहाँ डी मैले थपिदिएको छु। वाट इज क्यानेडियन डलर ट्रेडिङ एट 30 डेज फरवर्ड प्रिमियम डिस्काउन्ट भनेर सोधेको छु। यो 30 डेजमा यसको रेसो कम्पेयर गर भने अरू केही होइन। यो माइनस यो डिभाइड बाई यो इन्टु 360 डिभाइड बाई 30 डेज हो नि त। ईमा वाट इज त्यो पनि सोधेको छु सबै है। 90 डेज 180 डेज फरवर्ड प्रिमियम र डिस्काउन्ट के छ भनेर सोधेको छु है। त्यो हेर यहाँ वाट इज यो डीको मैले गर्नलाई 30 डेज फरवर्ड प्रिमियम र डिस्काउन्ट इज इक्वल टु EF माइनस एस डिभाइड बाई एस इन्टु 360 डिभाइड बाई एन। यो के हो, एफ माइनस एस, एफ भनेको यो 30 डेजको लागि, एस भनेको यो माइनस यो डिभाइड बाई यो। अनि यहाँ 30 डेज भनेको कारणले यहाँ 30 छ, यहाँ 30 आयो यो। Therefore, Canadian dollar is trading at 2.64% discount at 30 days forward period। यसरी लेख्नुपर्छ। त्यस्तै अब ई को एफ को तिमीले गर्ने त्यो होमवर्क हो है। अब 90 डेज फरवर्ड प्रिमियम र डिस्काउन्ट भनेको छ, फर्मुला यही हो, यो माइनस यो माइनस यो डिभाइड बाई यो 360 डिभाइड बाई 90 गर्ने। यतिखेर चाहिँ स्पोर्ट रेट यही हो है। यो स्पोर्ट हो, यो फरवर्ड हो, फरवर्ड 30, यो फरवर्ड यो हो, त्यो त्यसरी हुन्छ है। ठिक छ, सक्छ गर्न सक्छ कि नै? सिम्पल छ, यो माइनस यो डिभाइड बाई यो गरे हो फर्स्टमा। अब सेकेन्डमा यो माइनस यो डिभाइड बाई स्पोर्ट इन्टु 360 बाई एन गर्ने हो। अलिकति ल्याङ्ग्वेज लेख्नुपर्छ। देयरफोर क्यानेडियन डलर इज ट्रेडिङ एट कति आउँछ डिस्काउन्ट प्रिमियम एट 90 डेज फरवर्ड पिरियड भन्ने हो। यो आउँछ, यसलाई चाहिँ मल्टिप्लाई गर्ने, यो एनालाइज गरे हो कि यति चाहिँ 30 डेजको लाई 12 ले मल्टिप्लाई गरेपछि 1 वर्षको लागि चाहिँ यति % हुन्छ। यसरी गर्ने है। ट्राई गर न तिमीहरूले है। यिनीहरूको फिगर मिलाएन कि जस्तो लाग्यो, यो मिलाएन कि यो मिलाएन, मिल्न चाहिँ मिलाएन है। यो 12 ले मल्टिप्लाई गरेपछि अलि धेरै हुनु पर्ने। एकचोटि यसलाई हेर, फरवर्ड प्रिमियम र डिस्काउन्ट निकाल्ने यसरी है। यहाँ मैले गरिदिएको छु। एफको चाहिँ यो मात्र चेन्ज हुन्छ 180 डेजको लागि। यहाँ 180 डेजको यो लिएर राख्ने, स्पोर्ट यही नै हो, यो र यो एउटै हुन्छ। 360 बाई 180 यहाँ गर्दाखेरि चाहिँ गर्दा यति आउँछ 9.35। Therefore, Canadian dollar is trading at 9.35 डिस्काउन्ट। माइनस आयो भने डिस्काउन्ट, प्लसमा आयो भने प्रिमियम भन्ने है। यो पनि बुझ्नुपर्छ। एट 180 डेज फरवर्ड पिरियड। यो फिगर प्लसमा आयो भने प्रिमियम भनेर लेख्ने, यहाँ यो माइनस आयो भने डिस्काउन्ट भनेर लेख्ने। प्रिमियम र डिस्काउन्ट एउटै फर्मुला निस्किन्छ। घट्यो भने डिस्काउन्ट हुन्छ, बढ्यो भने प्रिमियम हुन्छ। ल मैले गर्न त गरेको छु, एउटा छ तिमीले गर्नुपर्ने।